पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुन्छ पुण्य सर? अनि वर्ल्ड कप कतिको हेरिरहनु भएको छ? हेर्छु कहिलेकै। हेरिरहनु भएको छ? अस्ति जर्मनीको हेर्नु, म त जर्मनीको फ्यान हो नि। अब निन्द्रा पुग्दैन, त्यो भएर हाइलाइट सबै हेरेँ। फुल त हेर्न पाइँदैन होइन, अलिअलि हेऱ्यो। तर हिजोको गेम चाहिँ बडो मजा आयो क्या। स्पेनलाई हेर्नुहोस्, त्यो केप बर्दे भन्ने एउटा सानो टापु राष्ट्रले 0-0 रोक्यो। स्पेनलाई रोक्यो नि, स्पेनलाई रोक्यो। 40 वर्षका त्यो गोलकिपर रातारात भाइरल भएको छ। जम्मा 50,000 फलोवर्स थियो अरे होइन। अहिले कति 60 अहिले 50 लाख कति क्रस भइसक्यो भन्दै थिए। डर भाग्य है, कस्तो अचम्म हुँदो रहेछ। ती त बालेन्सा भन्दा फेमस हुने भाइ। बालिन्सा भन्दा भएर 5 मिलियन त्यस्तै होला। होइन, बालेन्साको के गरी डडेलो लाए जस्तो हुन्छ नि त पोस्टमा। रोनाल्डोको भन्दा बढी लाइक आउँछ अनि तिनको पनि त्यस्तै हुने भयो। हामी नेपालीले फलो गरिदिनु भयो अलिकति। तर असाधारण हुन्, मान्नुपर्छ। हेरेँ मैले। अनि इरान र अमेरिकाको युद्ध विराम भएर चाहिँ सर त्यहाँ कम्प्रिहेन्सिभ पिस एकर्डमा सम्झौता पत्रमा हस्ताक्षर हुन मात्रै बाँकी छ। बाँकी चाहिँ सबै बुदाहरू पनि लगभग सार्वजनिक भएछ। जस अमेरिकाले चिसो पानी लिनु आयो नि त? नुहाउनु पर्ने नि थियो नि सर। अमेरिकाको लागि त त्यो घाँटीमा अड्किएको हाड जस्तो थियो होइन र? किनभने इजरायलको कारणले प्रभोक भएर अमेरिका इरानमा फस्यो। उनीहरूले इरानको शक्तिमा जसरी कम आँकेका थिए, अन्ततगतमा इरान युद्धमा लामो समय टिक्छ भन्ने उनीहरूले सोचै बनाएको थिएनन्। उनीहरूले ओभरनाइट तबाह गरिदिन्छौँ भन्ने थियो। इरान र हामी 48 घन्टामा सरेन्डर गर्छौँ भन्ने थियो। तर ड्रोनहरू यति धेरै छ, न्युक्लियर हतियार पनि हुनसक्छ, र चाइना र रसियाको ब्याकिङ र इरानको आन्तरिक शक्तिको कारण र अर्थतन्त्र पनि उनीहरूको कम्पेरिटिभली मजबुत। त्यही भएर $3 ट्रिलियन गरेर प्राइस अफ इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिजले भनेका थिए नि, अमेरिकाले आफ्नो वार इकोनोमीमा फेर्नुपर्छ। अब अमेरिका टेक्नोलोजीमा जानुपर्छ, तर वार टेक्नोलोजीमा होइन भन्थे नि। अब त्यतातिर डोनाल्ड ट्रम्पले कोर्स दिनु पर्ला जस्तो छ। र बेन्जामिन नेतान्याहु चाहिँ सर्वाधिक रूपमा अपमानित भइदिए। यसमा लगभग उनलाई एउटा नेतान्याहुलाई बाइपास गरेर तपाईँको यो एमओयू साइन हुँदैछ भन्ने कुरा आयो होइन। अब अहिलेसम्म त साइन भइसकेको छैन। तर पनि अब भनौँ न, वर्ल्ड इकोनोमीमा यसले राम्रै चेन्जेसहरू ल्याउँछ होइन। एउटा कुरा गौन गर्न लागेको छ के भने, मैले उसको के अरे कस्तो बिर्सिन्छु, डेली वायरको हो कि अर्को कुन चाहिँ उसको ब्रिटिस पत्रिकाकै हो होइन, हेरिरहेको थियो क्या। उनीहरूले भिडियो बनाएको रहेछ युट्युबमा। सन्डे टाइम्स होइन, यस्तै के छ। तर उनीहरूले चाहिँ जस्तो इरानहरूले नवप्रवर्तनमा यति धेरै काम गरेका रहेछन् कि त्यो ड्रोन त अमेरिकाकै ड्रोनको कपी बनाइदिए। अमेरिकाको ड्रोन $1 मिलियन वर्थको थियो भने उनीहरूले त्यसलाई चिपर भर्सन होइन, $10,000-20,000 पाउने भर्सनमा बनाइदिएर त्यसलाई मास प्रोडक्सन गरे। त्यसलाई बिट गर्न पनि उनीहरूलाई गाह्रो भयो। त्यति मात्रै नभएर तपाईँको मिसाइल टेक्नोलोजीहरू पनि यस्तो यहाँ आधुनिक खालको गरेको रहेछन् कि तपाईँको प्रिसिजन हिटिङ होइन, तपाईँको हिट सिकिङ, इन्फ्रारेड गाइडेड यस्तो चिजहरूमा एकदमै धेरै काम गरेको कि। नर्मली एउटा एयरप्लेनमा हुने सबै सिस्टमहरू तपाईँको ग्लाइडिङदेखि लिएर फ्ल्याप्सहरूदेखि लिएर होइन, इन्फ्रारेड ट्र्याकिङदेखि लिएर यस्ता सिस्टमहरू राखेर चाहिँ उनीहरूले त्यो उसको काम गरेका रहेछन् कि नवप्रवर्तनमा त्यति धेरै काम गरेका रहेछन् इनोभेसनमा। अब हाम्रो पनि यहाँ इनोभेसन मन्त्रालय ओपन भएको छ होइन। अब हाम्रो के अरे महावीर पुन्जी मन्त्री पनि भर्खरै नवनियुक्त मन्त्री पनि हुनुभएको छ। अब हामी पनि त्यस्तो टेक्नोलोजीहरूमा अगाडि बढ्छौँ होला है, अब एआईको युगमा जाने भनेको छ। तपाईँले एकदमै गम्भीर प्रश्न गर्नु हो। यो कुरा चाहिँ अमेरिकाले बुझ्न ढिलो गर्यो भन्छु म। हुन त अमेरिका आफूलाई F-35 जस्तो वर्ल्डमै तपाईँको एकदमै कहलिएको र अहिलेसम्म कसैले पनि भेद गर्न नसकेको अभेद्य विमान भनिन्थ्यो। त्यस्तो विमानलाई पनि उनीहरूले त्यो प्रिसिजन ट्र्याकिङ सिस्टम, इन्फ्रारेड ट्र्याकिङ सिस्टमबाट चाहिँ त्यसलाई खसालिसके पछाडि अमेरिका एक हिसाबले यो वारबाट वापस जानु परेको भन्छन्। किनभने 2वटा F-15 दुईवटा गयो होइन, F-35 पनि ऊ भयो। धेरै लस चाहिँ युएसले बेहोर्नु परेको छ कि $बिलियन्स। वार एसेसमेन्टको विषयमा भारत र पाकिस्तानको युद्धमा पनि अमेरिकाको अथवा अझ इन्डियाको CIA को रको एसेसमेन्ट फेल खायो। पाकिस्तानलाई उनीहरूले 24 आवर्स झुकाउँछौँ भनेको थिए। पाकिस्तानै हाबी हुने भएपछि सरेन्डर गरायो। ट्रम्पले सरेन्डर नगराएको भए ठुलो ड्यामेज हुन्थ्यो, त्यसलाई कन्ट्रोल गर्न सकिँदैन थियो। अब अमेरिकाको यति उच्च मनोबल थियो कि ट्रम्पले त भनेकै थिए एउटा सभ्यता नै ध्वस्त हुन्छ, ध्वस्त हुँदैछ भनेकै हो।
सारा टेक्नोलोजी अमेरिकाको लेटेस्ट टेक्नोलोजीहरू लगाए उनीहरूले। वास्तवमा अमेरिकाले आकलनै गर्न नसक्ने हिसाबले इरानले आफूलाई आणविक शस्त्र अस्त्र सम्पन्न बनाइसकेका रहेछ भन्ने जानकारी पाउन उनीहरूले ढिलो गरे। तपाईँलाई यसको सङ्केत आणविक हतियारै उनीहरूले बनाए र त्यो प्रयोग गरे भन्ने त अहिलेसम्म कहीँ कतै आएको छैन। त्यो निचोडमा हामी नजाउँ, त्यो फेजमा उनीहरू अगाडि बढे पनि इनोभेसनको सेक्टरमा चाहिँ यति धेरै उनीहरूले आफूलाई सेल्फ डिफेन्सको लागि तयार गरेका रहेछन् कि अमेरिका त्यहाँबाट पुच्छर हल्लाएर जानु पर्यो। होइन, तपाईँले बुसेरको आणविक भट्टी चेक गरिसकेपछि आइएइएले एउटा प्रतिवेदन दिएको छ, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी। उनीहरूको रिपोर्टको पुछारमा एउटा कुरा के थपेका छन् उनीहरूले फुटनोटमा भने अहिलेसम्म इरानले न्युक्लियर पावर प्लान्ट लगायो, उसले न्युक्लियर इनर्जीको लागि गर्यो भनिएको छ, तर न्युक्लियर वेपन प्राप्त गर्यो गरेन यसको डिटेल्स चाहिँ अझै अध्ययन गर्नुपर्छ भन्यो। भनेको मतलब के हो भन्दा बेनिफिट अफ डाउट यहाँ छ। त्यहाँभित्र एकाथैले न्युक्लियर वेपन उसले प्राप्त गरिसक्यो, त्यो गुप्त रूपमा राखेका छ भन्छन्। अर्को कुरो जस्तो न्युक्लियर वेपन प्राप्त गरेको हुनसक्छ भन्ने कुरो चाहिँ सिआइएको सिक्रेट रिपोर्ट चाहिँ 196 कि यस्तै कति रिपोर्ट हुँदो रहेछ त्यहाँ। उनीहरूले त्यो लियोन पनेटालाई योभन्दा अगाडिको प्रतिरक्षा मन्त्रीलाई रिपोर्ट गर्दाखेरि सिआइएले स्पष्ट रूपमा हामीसँग प्रुफ छ, चाइनाले आफैले डाइरेक्टली गरेन, रुसले डाइरेक्टली गरेन, तर न्युक्लियर हतियार उपलब्ध गरायो नर्थ कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया र चाइना रसियाले को कारण उसले न्युक्लियर हतियार पनि प्राप्त गरेको हुनाले इरानलाई कम आँक्नु हुँदैन भनेको छ आजभन्दा 3-4 वर्ष अगाडि नि। अर्को एउटा उदाहरण दिन्छु, ब्ल्याक सीमा संयुक्त सैन्य अभ्यास भयो रुस र चीनको बिचमा। त्यतिखेर इरानले जुन हतियार प्रदर्शन गर्यो, जस्तो तपाईँलाई इन्टरकन्टिनेन्टल ब्यालिस्टिक हतियार, ब्यालिस्टिक मिसाइल्स, अनि त्यसपछि तपाईँको स्टिल्थ विमानहरूमाथि रेडारले भेदन गर्न नसक्ने, रेडारमा नआउने खालको, उनीहरूको अमेरिकी रेडारमा नआउने खालको युद्धक विमानहरू, त्यसै गरी तपाईँको जङ्गी बेडाहरू, अनि त्यसपछि तपाईँको वारसिपहरू, जति पनि उसले जस्तो अब तपाईँ भन्नु न वार हेडहरू सहितको एउटा तपाईँको जहाज हुन्छ नि, त्यो तपाईँको पनडुब्बीहरू, यति धेरै हतियारले लैस छ इरान पछिल्लो समय। र तपाईँले एउटा इङ्गित गरेको कुरा चाहिँ इन्ट्रेस्टिङ छ, इरानले सबभन्दा बढी विकास गरेको भनेको चाहिँ ड्रोनमा हो। ड्रोन सम्बन्धी इरानको अध्ययन र इरानले प्राप्त गरेको त्यो पनि चिप सस्तो मूल्यमा उसले जति प्राप्त गरेको छ त्यसको आधारमा इरान अरू 5 वर्ष पनि युद्ध लड्न सक्छ भन्ने बुझाइ छ। र इजरायललाई उनीहरूले कुन कुरामा अहिले बढी हेट गरे भने इजरायलको कारण अमेरिका प्रतिष्ठाको विषय बनाएर त्यहाँ युद्धमा आयो। सुरुमा त प्रक्सी वारमा थियो, इजरायल आफै धान्छु भनिरहेको थियो, बेन्जामिन नेतान्याहु अहिले पनि घमण्ड गरिरहेछन् हामी युद्ध गर्न सक्छौँ, हामी थेगिन्छौँ भनेर। तर अब सायद जेनेभामा यिनीहरूले कम्प्रिहेन्सिभ पिस एकर्डमा साइन गर्दैछन्, यो दोस्रो क्याम्प डेभिड सम्झौता हुनसक्छ मिडल इस्टको लागि भनिएको छ। सम्भवतः यो सम्झौता हुँदाखेरि अमेरिकाले रियलाइज गर्नेछ इरानको नैतिक विजय हुनेछ र यसमा चीन र रसियाले पनि विन विन सिचुएसन बनाउनेछन्। यो परिणाम चाहिँ कहाँबाट देखा पर्यो भने अस्ति 1 महिना पनि भएको छैन सी जिनपिङ लाई भेट्न डोनाल्ड ट्रम्प आफै आएर त्यही बेलामै इरानसँग ऐतिहासिक सम्झौता गर्ने कुराको लगभग सहमति उनले बनाइसकेका रहेछन् डोनाल्ड ट्रम्पले। त्यही त अब यहाँ हिजो डोनाल्ड ट्रम्पको जन्मदिन हेर्नुभयो तपाईँले? मैले कसरी मनाए? हिजो त्यति हेर्नु पाइनँ मैले, हिजो त्यति हेर्नु पाइनँ। अब जे होस्, अब हामी कहाँ पनि नवप्रवर्तन मन्त्रालय के भन्ने खुल्या छ होइन। अब त्यो भारतीय हेलिकप्टर आएको आइछ होइन, अब एउटा ठुलो गुलेली बनाएर भयो नि त्यसलाई झार्नुपर्ने भयो कि सर। खै महावीर पुनले बाँदर धपाइरहेछन्, अब हान्नु अन्त गुलेलीहरू घोयत्राहरू खसाल्ला नि। महावीर पुन जस्ता वैज्ञानिक छन् त्यहाँ, वैज्ञानिक रे फेरि प्रश्न त महावीर पुनलाई नि त्यति बेला गरेको थिएँ मैले। बाँदर भगाउने मेसिन त बनाउनु भयो वैज्ञानिकज्यू होइन, भ्रष्टाचारी भगाउने मेसिन कहिले बनाउने भनेको हाँस्नु भएको थियो, मरि हाँस्नु भएको थियो। तर अब उहाँहरूले भ्रष्टाचारी त भगाउनु भयो। अब त्यो भारतको हेलिकप्टर पनि भगाउने चाहिँ उहाँहरूले बनाउनुहुन्छ। भारतको हेलिकप्टर उहाँहरूकै इच्छाअनुसार आएको हुनसक्छ, किन भगाउनु पर्यो? भारत त उहाँहरूको अन्नदाता जस्तो भइसक्यो। अमेरिका ब्यालेन्स रिसाए पछाडि मल्टिपल फ्रन्टबाट चाहिँ भारतले अहिले पेल्न थाल्यो नेपाललाई भन्ने कुरा आयो। यता कति 84वटा कतिवटा चिया बगानै तपाईँको चिया उद्योगै बन्द हुने अवस्था
आयो नेपालको चियालाई इम्पोर्टको अनुमति नदिए पछाडि यता सुस्तामा एसएसबी छिर्यो उता दार्चुलामा हेलिकप्टर छिर्यो होइन मल्टिपल फ्रन्टबाट चाहिँ पेल्न खोजिरहेछ भन्ने कुरा आयो अहिले 184वटा चिया बगान ठप्प हुँदाखेरि बन्द हुँदा नेपालको अर्थतन्त्रलाई कति धक्का पर्छ भन्ने कुरा यिनीहरूले सोचे त्यो किन हुँदैछ अनि अर्को कुरा के विचार गरौँ भने रवि लामी छानेले बालेन सरकारको खुट्टा भात्न इन्डिया भिजिट गर्दै थिए त्यो बेलामा बालेनले एउटा ट्रम्प कार्ड खेले त्यो चाहिँ नेपालले पनि भारतको भूमि मिच्या छ भनेर बोलेपछि भारतमा पनि सत्ताधारी पक्षलाई कमान्ड कन्ट्रोल मूलत गर्ने व्यक्ति भनेको अहिले आदित्यनाथ होइन हामी के ख्याल गरौँ भने मोदीको सबैभन्दा अच्छा खासा सल्लाहकार दोस्त कोही हो भने अमित शाह जबसम्म अमित शाह पावरमा हुन्छन् तबसम्म नियन्त्रणमा त राख्न खोज्ला तर बालेनको विकल्प भारतले पनि खोजिहाल्दैन भन्ने मेरो बुझाइ हो तर उसले पेल्न चाहिँ खोज्छ र यो रणनीतिक योजनाअनुसार बालेन शाहको घातक कुरा आयो नेपालले भारतको जमिन मिच्या भनेर जबकि 80,000 हेक्टर जमिन त हाम्रै उसले मिचिरहेछ भक्तपुर जिल्लाभन्दा ठुलो यो विषयमा सत्ताको कुनै चासो छैन इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने अमरेश कुमार सिंहले कुनै यस्तो मौका छोडेका छैनन् जहाँ उनले बालेन शाहको आलोचना गर्न सकुन् तर एक ठाउँमा कहीँ कतै भुलिएर पनि उनले बालेन शाहले चाहिँ नेपालले भारतको जमिन मिच्यो भन्ने अतिवादी कुरा गरे झुटो कुरा गरे राष्ट्रविरोधी कुरा गरे भन्दैनन् डाक्टर अमरेश कुमार सिंहलाई मात्रै किन हामी आक्षेप लगाउनु रासोपाको कुनै सांसदले भनेको छ र छैन हिजो त्यो के सुनार भन्ने रहेछ नि एकजना माननीय त्यो लामो लामो कपालपाली तिनले त मिचेकै छ तपाईँहरूलाई प्रमाण चाहियो के पो भन्दै थियो तिनले मिचेकै छ भने यस्ता गद्दारहरू छन् मिचेकै छ प्रमाण चाहियो भन्छन् त प्रमाण छ भने तिमीलाई यो देशको नागरिकता हामी क्यान्सल गर्छौँ भारतमा जाउँ त बाबु ठुला कुरा गर्ने कहाँ मिच्या छ झुटो कुरा गरेर हुन्छ खोइ त अब रन्जु दर्शनाले त भन्न सक्नु भएन प्रधानमन्त्रीले त्यो आफ्नो भनाइ फिर्ता लिनुपर्छ भनेर उहाँले इन्टरभ्यूमा त भन्न सक्नु भएन त्यसकारण उहाँहरू सबैको स्वीकारोक्ति छ एउटा स्वीकारोक्ति छ र धेरैले के कल्पना गरे भने रन्जु दर्शनाको त्यो इन्टरभ्यू हेरेपछि पछाडि मनले चाहिँ हो भन्ठान्यो तर बाहिर बोल्न सकिनन् यस्ता झुट प्रचार पनि नगरौँ रन्जु दर्शना विवेकशीलवालाहरू यी सबै डिप स्टेटका हिस्सा हुन् यिनीहरू मिलाइएका हुन् रासोपामा ल्याइएका हुन् त्यसकारण उनीहरू राष्ट्रियताको विषयमा उनीहरूलाई किञ्चित पिर छैन उज्जवल थापाको स्कुलिङ पनि त्यही हो रविन्द्र मिश्रको पनि त्यही हो उज्जवल दाईलाई त त्यसो नभनौँ कि उज्जवल दाई निकै राम्रो मनपर्ने मान्छे हो होइन म उहाँको एकदमै बिग फ्यान पनि हो एक्लो बृहस्पति हो उज्जवल दाई होइन अरू एक्लै ठेलागाडा बोकेर चाहिँ चुनाव प्रचारमा गएको कुकुर चुनाव चिन्ह लिएर चुनाव लडेदेखि उहाँलाई फलो गर्थेँ म होइन उहाँ जतिको उहाँलाई मान्छेलाई चाहिँ हामी देशद्रोही नभनौँ कि सर यसलाई यसरी हेरिदिउँ सर तपाईँको उज्जवल थापाजी स्वर्गवासी हुनुभयो तपाईँले भनेको कुरा ठिकै छ अब ल ठिक छ मरिसकेका व्यक्ति भगवानको प्यारो भए अल्पायुमै गए धरती छाडे अब उनले कहीँ पनि उनको कल्पना त्यो तर यो होल विवेकशील साझावालाहरूको माइन्डसेट भनेको चाहिँ तपाईँको प्रो वेस्टर्न हो प्रो इन्डियनै हो यिनीहरूलाई राष्ट्रको विषयमा सरकार छैन अब अरू कुरो छोडिदिउँ न समीक्षा बास्कोटा को नहुन् नयाँ हुन् भने को हुन् हुने थाहा छ दीपक प्रकाश बास्कोटा जो जिन्दगीभरि काङ्ग्रेसी भए उनको छोरी दीपक प्रकाश बास्कोटा गृह राज्य मन्त्री भए सहकारी विकास बोर्डको अध्यक्ष भए र अरूको कुरा छोडिदिउँ न यही सुनिल लम्साल पनि त एमालेको के इन्ट्रेस्टिङ कुरो मैले भेटेको छु नि उहाँलाई हो र हो मलाई अचम्म लाग्यो सुनिल लम्सालको आमालाई सुनिल लम्सालजीलाई भेटाए चाहिँ मलाई सम्झना छैन मलाई पछि सम्झना भयो एकजना मेरो मित्र हुनुहुन्छ उहाँले फोन गर्नुभयो साँच्ची यो फलाना नाम किन भन्नु यहाँ सुनिल लम्सालको आमा भनेर चिन्यु नहुने उनको नामलाई किन अमर बनाउनु फलाना कमरेड हुनुहुन्छ नि उहाँ सुनिल लम्सालजीको आमा सुनिलजी पनि पहिला के विद्यार्थी सङ्गठन कता हुनुहुन्थ्यो उहाँको आमा त एमाले रूपन्देहीको जिल्ला कमिटी सदस्य हो तपाईँ हामीले भेटेका छौँ चिया पनि खाएको छौँ भन्नुभयो कि बिहान एकजना मेरा मित्रले हामीले 1 वर्ष अगाडि पार्टी अफिसमा भेटेका रहेछौँ ल पार्टी अफिसमा बकैदा त्यही त होइन उहाँ अहिले पनि उहाँको फ्यामिली पुरै यो रासोपा भने त के रहेछ भने 5-10% चाहिँ
कहिले राजनीतिक नगरेका गैर राजनीतिक मान्छे त्यहाँ अटाए, नत्र अरू जम्मै काज सरुवा गरेर आएका। काज कहाँ कहाँ फिर्ता हुन्छ थाहा छैन। संयुक्त मोर्चा हो यो। नेपाली त हो नि, कहाँबाट ल्याउने त भने अब अरू नेपाल के भन्छ विदेशलाई ल्याएर पार्टी बनाउनु भएन, नेपालीलाई ल्याउँदा रासोपाची एउटा न एउटा दलको परिहाल्छ। गजबको वासिङ मेसिन रहेछ, जहाँबाट ल्याए पनि धोइ पखाली भइहाल्ने, डिटर्जेन्ट पाउडरको कुनै कमी छैन। त्यहाँ आउने बित्तिकै ऊ नयाँ बनिहाल्ने, चकाचौत गरिहाल्ने। पहिला पहिला यस्तो थियो कि माओवादीमा छिर्न साथ त्यो क्रान्तिकारी भइहाल्थ्यो। जस्तो दक्षिणपन्थी आएर प्रचण्डको हातबाट टिका लायो भने पनि ऊ एकदमै निखोर माओवादी, निखोर क्रान्तिकारी, निखोर तपाईँको समाजवादी भइहाल्थ्यो। त्यही भएर त माओवादी सक्यो। अब दोस्रो पालो यहाँ आयो। नेपालमा हरेक परिवर्तनको उपलब्धिको भडास खाने भनेको बाहिरियाहरू नै हुन्। ठिकै छ। अब यिनीहरूका कुरा कति गर्नु त पर्ने नै छ अलिअलि कुरा होइन। तर हर्क साम्पाङले सुरुवात गरेको त्यो पुल छ नि, झोलुङ्गे पुल, त्यो त आज फिटिङ गर्न सुरु गर्न थालेछ नि त सर। भिडियो हालेछ हेर्नुहोस् त। राम्रो। यिनीहरूले खुब उडाउँथे, पिकनिक खान गएका, मासु भात खानको लागि मात्रै गरेका हुन्। जुन दिनबाट मासु भात बन्द हुन्छ, यिनीहरूको श्रमदान बन्द हुन्छ भनेर खुब उडाए। हर्क साम्पाङलाई खुब उडाए। तर त्यहाँको गाउँवासीको लागि चाहिँ भगवानै बनेर गए है। नेपाल र भारतको बोर्डरको छेउमा पूर्वमा जितेर उनी नेपाल र भारतको बोर्डरको छेउमा पश्चिममा पुगेर पुल बनाएर उनले देखाउने भए। चन्दाको पाइ हिसाब किताब भयो कि भएन? यतातिर घन्टीवाला सभापति रवि लामिछानेले राजकोट हस्पिटल बनाइ भने त्यहाँबाट कुनै सेवा सुविधा छैन। झन्डै 25 करोड रुपियाँ क्युआर ब्याङ्क एकाउन्टबाट उठ्यो, रवि लामिछाने फाउन्डेसनमा गयो, जम्मा 5 करोडको काम भएछ। आज त्यो हस्पिटल किङ्रिङ्ग छ, जराजीर्ण छ, काम छैन। अर्कोतिर जनमैत्री हस्पिटलबाट कति कोरोनाको उपचार गरे, तर करोडौँ रुपियाँ त उठाएका हुन्। हर्क साम्पाङलाई क्युआर पार्टी भन्ने भीम उपाध्यायको बोली बन्द भयो कि भएन? हेर्नुहोस्, आखिर झोलुङ्गे पुल त बनाएरै छाडे। अब फेरि नेपाललाई आलोचना गर्छन्, त्यो झोलुङ्गे पुल अब के हेर्छन् यिनीहरूले थाहा छ? त्यो कहिले बिग्रेला कहिले भत्केला भन्छन्। यस्ता छन् के यहाँ विरोधीहरू, त्यसको लागि टेलिस्कोप लगाएर बसेका छन्। अब कच्चा निर्माण भयो, कामै छैन, डेन्टिङ पेन्टिङ मात्रै हो भन्न पनि बेर छैन। उहाँ हेर्नु त, धरानमा सुम्नीमा पारो हाङको प्रतिमा बनाउने भनेर उहाँले जग्गा खरिद गर्नुभयो। सरकारी जमिन प्राप्त गरौँ, भोलि मुद्दा लगाइदेऊन् भनेर चिन्डे डाँडामा जमिन किन्ने काम भयो। अब त्यहाँ जमिन त किने। अब यहाँ चाहिँ हर्क साम्पाङ, समीर अनि दत्त लिम्बू मिलेर 5 लाख 10 लाखको गट्टा जग्गालाई 50 लाख 40 लाख 50 लाख मूल्याङ्कन गराएर ठुलो कमिसन खायो भनेर हल्ला गरे। हल्ला ढिन्डोरा पिटे। आखिर सुम्नीमा पारोहाङको एउटा पवित्र तीर्थस्थल बन्दा त्यो त एउटा पर्यटकीय विषय पनि हो, धार्मिक विषय हो। यहाँ किन टाउको दुख्नु पर्यो? अब हाम्रो दुर्गा दाई हुँदा हर्क साम्पाङ विरुद्ध अर्को एट्याकमा आउनु भएछ। उहाँको भिडियो हेर्नुभयो तपाईँले? म हेर्न छोडिदिएँ दुर्गा दाईको भिडियो। होइन, मलाई जसको भिडियोले टाउको दुख्छ नि तिनीहरूलाई मैले ब्लक ठोकिदिने गरेँ। होइन सुन्नु न, अचम्मको टाउको दुखिरहने मात्रै किन गर्नु क्या बेकार? उहाँको दिमागमा के कल्पना फुर्छ उहाँले भन्नुभएछ क्या, यो MNO2 हो, MNO को अर्को मोडरेट भर्जन हो यो माटोवाला हर्क साम्पाङको श्रम संस्कृति। त्यहाँ चाहिँ बुल्गेरियाबाट किनिएका हतियार म्यानमारसम्म पुर्याउन MNO2 बन्या पूर्वी पहाडको त्यो श्रम संस्कृति उपयोग हुन्छ। कुकल्यान्ड भन्ने देश बनाउँदैछन्, चिकन नेक टुक्राउँदैछन्, त्यहाँबाट मेघालय आसाम हुँदै म्यानमार पुर्याएर युद्ध गरिँदैछ, भारत नेपाल टुक्राइँदैछ, त्यसको लागि हर्क साम्पाङ दुरुपयोग हुँदैछन् भनेर यसरी प्रोपोगन्डा फैलाएछन्। यो बाबा बालेन शाहसँग तपाईँको लडाइँ छ, सत्तासँग छ, रविसँग छ भने लड्नुहोस्, तर हर्क साम्पाङ जो भर्जिन नेसनलिस्ट हुन् उनलाई किन यत्रो आरोप लगाउनु के? क्रिस्चियन स्टेट बनाउन खोज्ने, जातीय युद्ध उछाल्न खोज्ने। अब दुर्गा दाईलाई अर्को मसला मिल्यो। आज सिके राउतले डिसिजन गरेछन्। सिके राउतको निर्णय के रहेछ भने प्रलोपा अनि उज्यालो नेपाल श्रम संस्कृतिसँग औपचारिक रूपमा एकता गर्न वार्ता कमिटी बनाएको रे। मेरो सुझाव के छ भने सिके राउतसँग वार्ता कमिटीमै नबस्नुहोस्, त्यसलाई आउटराइट रिजेक्ट गर्नुहोस्, नो थ्याङ्क्स भन्नुहोस्। किनभने सिके राउतले अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन अन्तर्गत मधेस भन्ने मध्य देश हुँदै नभएको इतिहासको हवाला दिँदै अस्ति बालेनलाई पनि धन्यवाद दिए। उनी त मधेसलाई टुक्राउने अभियानमा छन्। त्यस कारणले सिके राउत जस्तो देशद्रोही चिन्तन बोकेको व्यक्तिसँग तपाईँ जतिको प्रोमिनेन्ट पेट्रोटिक एकदमै असल खालको देशभक्तले कुनै सहकार्य गर्ने बारे सपनामा पनि नसोच्नुहोस्। केही रासोपाका सांसदहरू त हात धरै लागेका छन् है हर्क साम्पाङलाई बदनाम गर्न। सेयर गरेछन् हर्कले के लेखे भनेर। तपाईँलाई एउटा सूचना दिउँ? भन्नु न।
अब स्थानीय चुनाव हुँदा नेकपा एमाले विरुद्ध त उनीहरूले प्रमुख शत्रु नै घोषणा गरेर सिद्धाउन खोजेकै छन्। त्यही कालापानी बिहादुराको महान नक्सा आएदेखि केपी ओलीलाई समाप्त पार्नुपर्छ भनेर लागेकै छन्। श्रम संस्कृतिको कमसेकम 3 वटा अखडा ध्वस्त पार्ने रे उनीहरूले। कुन रे भने धरानमा मेयर जित्न नदिने रे, भोजपुरमा स्थानीय चुनाव हुँदा स्थानीय निकायमा भोजपुरका कुनै पनि पालिका जित्न नदिने रे, खोटाङका कुनै पनि पालिका जित्न नदिने। त्यति गरेपछि श्रम संस्कृति चाहिँ हावातारी तरिकाले आयो, ऊ गरेर जित्यो। आज उनीहरूको के सिद्धियो, हर्क साम्पाङको गलत राजनीतिले गर्दा उनीहरू सिद्धिए भन्ने, बढाइए भन्ने एउटा खालको झुटो न्यारेटिभ स्थापित गर्न सारा राज्य शक्ति प्रयोग गरेर अस्ति निनाचन्द्र राईहरू त्यहाँबाट उम्किए नि, तिनलाई नै टिकट दिलाउने पक्षमा गइसके अरे ल रासपावाला। भनेपछि उनीहरू कुन ढङ्गले कदम चाल्दैछन्, कसरी खसाल्दैछन्, कसरी होच्याउँदैछन्। हिजो रमेश प्रसाई भाइले बेर्नु रमेश प्रसाई माननीयज्यूले त हिजो दिनुभयो त, कडा दनक दिनुभयो त हर्क साम्पाङ र ज्ञानबहादुर साईलाई त दिनु। अनि उहाँले त कर बढेकोमा पनि खुसियाली मनाउनु भयो। मलाई के लाग्यो भने बिजुलीको भ्याट मान्छे कार्यकर्ता बन्न सक्छ, कार्यकर्ता बनिसकेपछि मान्छे बन्न अलिक गाह्रै हुँदो रहेछ जस्तो लाग्यो उहाँलाई देखे पछाडि। सबभन्दा सजिलो निकै मनपर्ने मान्छे, उहाँ भाइरल हुनुभन्दा अगाडि हामीले पनि निकैचोटि इन्टरभ्यू गरेका छौँ, हामीसँग उहाँको इन्टरभ्यूहरू पनि छ आर्काइभमा होइन। मलाई मनपर्ने मान्छे हो, उहाँको श्रीमतीज्यू पनि निकै मनपर्ने मान्छे, मेरो मिल्ने मित्र पनि हुनुहुन्छ नन्दा सिंह। नन्दाजी एकदमै मिल्ने मान्छे हो होइन, उहाँको पनि हामीले धेरै इन्टरभ्यू गरेका छौँ। तर हिजो उहाँले बोलाएर देख्दा चाहिँ मलाई चाहिँ कठै भन्नुभयो केही लागेन क्या। मूल्य घट्या छ, कहाँ बढ्यो मूल्य भन्नुहुन्छ, वास्तविकता मूल्य बढ्यो कामदै फेरि पुरा उत्तेजित भएर होइन। ए बाबा कसैले भनिदिनु नि क्या मूल्य यसको चाहिँ घट्यो यसको चाहिँ बढ्यो भनेर। त्यहाँ आएको गाडीको फोटो निस्किया छ, त्यो फोटो निस्केको गाडीको मूल्य बढ्यो कि घट्यो मलाई त्यति भन्दै हुन्छ क्या। मलाई अर्थमन्त्रीज्यूले र रमेश प्रसादज्यूले त्यो जुन फोटो देखिएको गाडी छ नि, नाम भन्नुपर्छ भने BYD Atto 2 र BYD Sea Lionको मूल्य घट्छ कि बढ्छ। जनतालाई एकैचोटि झुट चाहिँ किन बाँड्ने क्या सर, झुट पनि यस्तरी बाँड्ने कि यस्तो बाँड्ने कि गोबल्स थ्योरी भन्ने चाहिँ खुब चल्दो रहेछ कि होइन। रमेश प्रसाईलाई यो गगन थापाले चाहिँ यसलाई फायरोज अफ फल्सहुड भनेर डिफाइन गर्दो रहेछन् होइन। अनि डिसइन्फर्मेसन मिसइन्फर्मेसनको तहमा व्याख्या गरेका थियो। डिसइन्फर्मेसनलाई यति धेरै फैलाउने कि मान्छेलाई त्यसलाई इन्फर्मेसनको रूपमा लियोस् र उनीहरूको माइन्डसेटमा बसोस् भन्ने थ्योरी हुँदो रहेछ। 100 चोटि झुटो कुरा दोहोऱ्याएपछि साँचो गोयबल्सको थ्योरी हो त्यो, हेटरको सूचना मन्त्री। यस्तो त्यति सामान्य कुरा त हामी त बुझ्छौँ त सर। अब म एउटा मात्रै बुझ्ने भएर नहुँदो रहेछ, फेरि अरूले बुझ्दो रहेछ हेर्नुहोस्। म एउटाले मात्रै यसमा भाउ बढाएको छ किनभने मैले किन्न खोजेको गाडी नै त्यही हो होइन। मलाई खुबै मन परेको गाडी अहिले तपाईँको बजारमा आएको सबैभन्दा राम्रो गाडी त्यही हो। त्यति प्राइसमा पाइयो भने चाहिँ अब किन्नु पर्ला भन्ने सोच बनाएको, यो पालिबाट बढ्यो। त्यही गाडी फेरि टनाटन ल्याएको छ त्यो प्रहरीले खिचेको फोटोमा होइन, जुन फोटो अहिले आउट भइरहेको छ त्यही गाडी छ। अनि त्यही गाडीको मूल्य बढेको छ फेरि मार्केटमा। अनि कि म झुटो हो कि मार्केट झुटो हो कि अर्थमन्त्रीजी झुटो हो कि रमेश प्रसाईजी हो? यु आर टेलिङ भेरी ट्रु। तपाईँले सत्य कुरा बोल्नु भएको छ। यस्तो रमेश प्रसाई भाइलाई अब धेरै व्याख्या नगरौँ। 4-5 वर्ष अगाडि भेट्दा उनमा जुन जोस थियो, उहाँमा अलि पैसा पनि कमाउनु भएछ राम्रै छ। यस्तो मेरो बच्चालाई मैले त्यहाँ पढाउँदाखेरि यति 100 रुपियाँ म तिर्न सक्दिनँ भनेर च्याठी बोल्नु भएको थियो। तपाईँले त सक्नु होला किनभने तपाईँ मान्ने हुनुहुन्छ, तपाईँले त तलब भत्ता गरेर लाख बेसी खानुहुन्छ हजुर होइन मान्यज्यू। तर ती गरिबहरूले त सक्दैनन् क्या। मेरो गाउँका गरिबहरूले मेरो गाउँको गरिबहरूले त त्यो जग्गा बेचेर पढाउनुपर्छ आफ्नो बच्चाहरूलाई। एक्सन अनलाइन टिभीको तर्फबाट मेरो इन्टरभ्यू रमेश भाइले गर्नुभएको थियो, जीवन भाइले गर्नुभएको थियो। उहाँहरू दुईवटा चिम्टीका 2 खुट्टा जस्ता हुनुहुन्थ्यो। कालान्तरमा रमेशजीले रवि लामिछानेको भक्तिभाव गर्नुभयो, सांसद बन्नुभयो। अनि सहकारी ठगेको पैसाबाट चलाइएको ग्यालेक्सी टिभीमा 2 लाख जीवन विष्ट हुन्। हो जीवन विष्ट जो अहिले श्रम संस्कृतिमा छ हैन, सहप्रवक्ता छन्। त्यो मलाई थाहा थियो जीवन लिएर आउनु भएको काठमाडौँ भन्ने कुरा। त्यही हो। उनीहरू मदन कृष्ण हरिवंश जस्तै थिए। मेरो इन्टरभ्यू पनि गरे, अहिले पनि दाजु भन्छन्, सम्मान गर्छन्। बेला बेला प्र्याङ्क कल गर्न पनि भुलिँदैनन्, झुक्याउँछन् मलाई रमेश प्रसाईले। यिनी ठुलो बडो भए रवि र जीवीको संयुक्त प्लानमा सहकारी ठगेको पैसाले चलाएको ग्यालेक्सी 4K टिभीमा करिब 1.5-2 लाखको तलब खाए। त्यसपछि अमेरिका घुमे, वर्ग रूपान्तरण भयो, राम्रै भयो। अहिले सांसद भए, पार्टीका सहप्रवक्ता छन्। तर भक्ति मार्गमा यति लिन भएछन् कि अब उनी भन्न थाले कर बढ्नु त ठिकै हो, बिजुलीमा भ्याट लाग्नु ठिकै हो भन्न थाले। BYD गाडीको विषयमा झुट बोले। अनि उनको अद्भुत आश्चर्य के भने कहिलेकाहीँ फिल्म हेर्छन्, हेरेको कुरा समीक्षा गर्छन्, मैले यो फिल्म राम्रोसँग हेरेँ भन्छन्। अनि हर्क साम्पाङको बाइकले ट्राफिक नियम उल्लङ्घन गरे पनि देखेछन्।
छर्रङ्गै देखेँ अरे उनले होइन, सुनेको होइन देखेको। हामी चाहिँ मैले चाहिँ त्यो भिडियोमा देखेँ, भूगोलमा गएर देखिनँ, उनले कहाँ देखेँ। त्यस कारण रमेश चाहिँ च्याठिएर बोल्नुहुन्छ, एकदमै चिटचिट पसिना निकाल्नुहुन्छ, घाँटीको नसा फुलाउनुहुन्छ। हो, रवि लामिछाने हर्क साम्पाङले स्ट्याटस पनि लेख्नु भएको छ, उद्धार गर्नु होला या ल्याउनु होला, माया गर्नु हो, प्रेम गर्नु हो। हिजो मलाई सम्झना छ, हामी पनि रविको बारेमा यसो के रहेछ त भनेर मेरो त पारिवारिक आफन्त चितवनमा थोनिँदा त्यहाँ भेट्न गएको, रमेश चाहिँ त्यहीँ ढलौला चाहिँ गरेर बेर्नु निस्किने गरी त्यहीँपट्टि भाषण गरिरहेको थिएँ। त्यहाँदेखि उनीहरूको मायाप्रीति झाँगिएको, अन्धभक्तिको तहमा गयो उनको होइन, ब्रान्ड डिभोटी नै भयो, फेरि फरक क्षमताको व्यक्ति हो, उनीमा क्वालिटी छ, राम्रो बोल्न सक्छन्, पढाइ लेखाइ त अब भगवान्ले अब दृष्टि खोसेर उनलाई अन्याय गरेको हुनाले धेरै हुन सकेन, तर पनि त्यति तीक्ष्ण बुद्धिको वाकपट त राम्रो भएको रमेश प्रसाईले आज आएर दिउँसै रात पार्ने गरी यस्तो अभिव्यक्ति नदिएको भए हुन्थ्यो। अब अहिले हेर्नुहोस्, उनकै सांसद सृष्टि भट्टराईको सारा मैले त को नेपालको नयाँ हिरोइनले डेब्यु गरेछ भने त होइन, पुरा तपाईँको हिरोइनलाई पनि बिर्साएर उता विपरीत दिशाबाट गाडी आएको भए अचार बनाउँथ्यो। टाउको झोलामा के खोलामा भन्थ्यो नि त्यस्तै हुने रहेछ त्यो, त्यस्तो हुने गाडी अर्को ठाउँबाट आएको यदि स्पिडमा विपरीत दिशाबाट टाउको एउटा गाडीमा हुन्थ्यो, जिउ अर्को गाडीमा हुन्थ्यो। त्यस्तो किसिमको ट्राफिक नियम उल्लङ्घन गर्दा पनि उनीहरूको लागि आलोचनाको विषय बन्दैन। त्यो त निजी विषय हो, निजी विषय हो अरे। कसरी निजी हुन्छ? त्यही भन्नुभएको छ मान्यज्यूले। निजी नै होला, किनभने यो ट्राफिक नियम उल्लङ्घन चाहिँ कहिलेदेखि भएछ भने नि सर, अलिकति म इतिहास सम्झाउँछु। रवि लामिछानेले जेल तोडेर आइसकेपछि नक्कु कारागार ब्रेक गरेर आएपछि रामकृष्ण ढकालको गाडीबाट हुटबाट टाउको निकाल्नु भयो, यसरी हल्लाउनु भयो, अनि बालेनहरू हुटमाथि चढेर ब्रेक डान्स गरे, नाचे। अनि याद गर्नु होला, यी हामी तीन भाइ नामक फिल्म सुटिङमा हिँड्या हुन् कि देश बनाउन हिँड्या हुन्, तीन भाइ बाहेक सबै बेवकुफ। उहाँ राजु पाण्डे गृह मन्त्री वा राज्य मन्त्री खान नपाएको झोकमा पागल भन्न पुगेछन् यिनीहरूलाई भनेपछि स्ट्याटस देखे त उनले हटाएछन् पनि। राजु पाण्डेले पागल लेखेछन्, त्यही भनेर आछ, मिडियामा सबैतिर आएको छ। अनि बालनको सिपाही होइन र उहाँ त? सिपाही भनेको अहिले नोकरी खुसियो जस्तो छ, नयाँ भर्ती केन्द्रमा गएका होलान्। तपाईँलाई यति कुरा भन्छु कि सुनिल लम्सालको अहिले हामीले कुरा गऱ्यौँ, हुन त यो छ्यापछ्याप्ती भाइरल भएको छ। अब यहाँ मान्छेहरू आश्चर्यचकित भए, मन्त्री भएर चक्रे मिलन दीपक मनाङ्गीको जस्तो भाषा बोल्ने, अब कहाँ छ त्यो ठेकदार? आकाश पाताल खोजेर धरतीबाट खोजेर भने पनि यहाँ ल्याउनु, त्यसको खुट्टा बाँधिदिनु भनेमा मान्छे आश्चर्यचकित भए। तर जस्तो गुरु त्यस्तै चेला। तपाईँलाई याद दिलाउँ म, धनगढीमा बालेन शाहले के भनेको थियो, त्यतिखेर नेपाल निर्माण व्यवसायी सङ्घले आपत्ति गरेर विज्ञप्ति पनि निकालेको थियो, ठिक छ, राम्रो छ, काम चोर ठेकदारलाई बाँधेर छुट्नुपर्छ, 1.5 वर्षभित्र चाहिँ बनाउनु पर्छ अरे, रुखमा बाँधेर हुन्छ कि जेलमा हालेर हुन्छ होइन। अब फास्ट ट्र्याक त 1.5 वर्षभित्र बन्ने भयो नि त। हाम्रो निजगढ काठमाडौँ फास्ट ट्र्याक होइन, त्यो बालेन प्रधानमन्त्री भएको 1.5 वर्षभित्र त अब त्यो बन्ने भयो। यस्तो त्यसमा बालेनले क्रेडिट नलिए हुन्छ, लङ्का जलाउने हनुमान पगरी गुत्ने 1.5 वर्षमा बन्छ त। सुन्नु न, मेरो 1.5 वर्षमा बन्छ त भने के? सेनाले उहिले हामी 83 साल चैतमा हस्तान्तरण गर्छौँ भनेको थियो, 83 साल त जान थाल्यो, अब 84 चैत भनेको छ। सुन्नुहोस् है, 84 होइन 94 पनि कम्प्लिट हुँदैन। अब खुट्टा भाँच्ने भए लौ त सुनिल लम्सालज्यू, तिम्रो हिम्मत भए फास्ट ट्र्याकको ठेकदारको खुट्टा भाँच्छ त। फास्ट ट्र्याकको ठेकदारलाई कहाँ बान्ने हो बालेनज्यू, लौ बान्नुहोस् त। होइन, विधिको छ त भने के? रुल अफ लमा फास्ट ट्र्याक बन्छ त। बाहुबली भएर बोल्नु न, किन तपाईँले बोल्न मिल्दैन फास्ट ट्र्याक बारे? फास्ट ट्र्याक बारे बोल्न मिल्दैन? होइन, फास्ट राज्यको कति पैसा गएको छ थाहा छ? 10 वर्षमा प्रत्येक वर्ष 20 अर्ब रुपियाँ। फास्ट ट्र्याक बन्नै 10 वर्षसम्म 20 अर्ब रुपियाँ भने कति हुन्छ? 2 खर्ब रुपियाँ, 2 खर्ब झन्डै गइसकेको छ त्यहाँ। बन्नु परेन बालनजी? पर्छ, लम्सालजी बन्नै पर्छ। कुन चाहिँ नि ठेकेदारको खुट्टा भाँच्ने हो भाँच्नुहोस् त। आज हेर्नुहोस्, मलाई अघि फोन गर्दै हुनुहुन्थ्यो, यो भीमफेरीबाट तलतिर जाने एउटा पुल छ नि, तपाईँलाई थाहा छ? एउटा स्टिलको पुल छ भीमफेरीको, तपाईँको त्यो ओह्रालो ओर्लिसकेपछि, त्यो देउरालीको ओह्रालो ओर्लिसकेपछि भीमफेरी नपुग्दै वारिपट्टि एउटा स्टिलको पुल छ। एउटा मुख्य हेटौँडा जाने मार्ग त्यो हो, जतिवटा बाटोबाट जाँदा पनि त्यो पुल त क्रस गर्नुपर्छ। त्यो पुल जीर्ण भइसकेको छ, कसैले अहिलेसम्म त्यो चेन्ज गरेको छैन। बिपी हाइवे बगाएर ध्वस्त छ। अब यतापट्टिको राजमार्ग कहिले कहाँ के हुने हो थाहा छैन। कान्ति लोकपथ बिजोको अवस्थामा छ। अब त्यो तपाईँको द्रुत मार्ग बन्दियो भने त हामी कनेक्टिभिटीमा ऊ त हुँदैनौँ नि, कनेक्टिभिटी लेस त हुँदैनौँ नि त। हुँदैन, भोलि भात खान नपाएर मर्नुपर्ने अवस्था आउँछ काठमाडौँको जनता। एकदम एकदम।
अनि लौ त ठेकेदारलाई समातौँ त खुट्टा भाँचौँ त हो द्रुत हिम्मत गरौँ मार्ग त काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याक जसरी पनि इन टाइम बनाउनुपर्छ भनेर प्रतिबद्धता गर्नु पर्यो नि। त्यही त हिम्मत भयो त्यहाँको ठेकेदारको खुट्टा भाँचौँ नि त किन अब पर्यो यहाँ खुट्टा भाँच्ने कुरा गर्छन्। एक त मन्त्रीहरूले सांसदहरूले कानुनलाई परिपालन गर्नुपर्छ। भनेको छन् मलाई श्याम बस्नेतजीले के भन्नुभएको छ नि बाबु नेपाली सेनालाई दिनु चाहिँ मैले यो देशद्रोह गरेँ है म मर्ने बेला भयो तर मैले देशद्रोह गरेको रहेछु भनेका छन् श्याम बस्नेतजीले। यो ठेक्का नेपाली सेनालाई दिनको लागि जुन मैले लबी गरेँ मैले देशद्रोह गरेको रहेछु बाबु यो बन्दै नबन्ने भयो भन्नुभएको छ। ल लम्सालजी हिम्मत गरौँ त खुट्टा गरौँ जसरी पनि बनाउनु पर्ने अभियानमा लागौँ सम्पन्न गर्ने अभियानमा लागौँ। त्यस कारण अब यहाँनिर तपाईँलाई यो राज्य यो त एउटा प्रसङ्ग हो। अर्को तपाईँ प्रसङ्ग होइन भने सर कनेक्टिभिटी छैन प्रसङ्ग भनिदिनुहुन्छ यो त मेन मुद्दा हो हाम्रो के को कुरा प्रसङ्ग मात्रै मेन मुद्दै बनाऊ। भारतले बन्न दिँदैन कुनै पनि हालतमा भनेको थियो लगभग त्यही जस्तो भएको छ बन्दैछ उता झाडु उम्रिँदैछ। अनि यो के को खेल हो के हुँदैछ देशमा कसरी जाँदैछन्। अब एकातिर राज्यमा एउटा रोमान्स चलिरहेको छ रोमान्टिक ढङ्गका सिनहरू फुटेजहरू खिचिँदैछ अनि जनतालाई बेवकुफ बनाउने जनता महँगीमा पिल्सिएका छन्। अब अनुदान दिने बिआइटी गाडी करका दर हेरफेर गर्ने यी सारा काण्डमा मुछिएको स्वर्णिम अग्लीले फेरि सरकारी स्कुललाई करको दायरामा समेट्दै फेरि गरिब 12 बजेट ल्याए सुकुम्बासी बस्ती तबाह गरे त्यति पुगेन राष्ट्रघाती विष बमन गरे यो सरकारका प्रतिनिधिले सबै राष्ट्रघाती मिसनमै छन्। हुँदा अहिले आएर तपाईँको आफ्नो स्कुललाई पोस्न पनि भ्याएछन् ल हेर्नु ठिकै छ त्यो अलिअलि त यस्तो हो कि म काट्ने हात साटिहाल्छन् त्यतिसम्म त मलाई केही गुनासो छैन यतिसम्म त मलाई केही गुनासो छैन। तर ती सुकुम्बासीहरू भात खान नपाएर मरिरहेका छन् अनि त्यो राल आएको प्रतिवेदनले औँले आएको सरकारी जग्गा अतिक्रमण गर्ने सरकारी जग्गा अतिक्रमणकारी भूमाफियाहरूको घरमा चाहिँ दोजर चल्दैन। अब डाक्टर भेष बहादुर थापा अब यहाँ अत्याचारै गरेर छ यो राष्ट्रपाभन्दा ज्यादा मच्छरहरू छन् यहाँ होइन अत्याचार। अब रमेशनाथ पाण्डेको जग्गा रहेछ त्यहाँ अनि भेषबहादुर थापा मिनेन्द्र रिजाल रासोपाकै कति मिनेन्द्र दाइले त आज ऊ हाल्नु भएको छ स्ट्याटस हाल्नु भएको छ ए होइन मैले किनेको जग्गा यो हो त्यति बेलै मैले यो उसमा पर्छ भने थाहा पाए पछाडि मैले त्यो कटाएर छुट्याएर बेचेको हुँ मेरो नाममा कहीँ कतै छ भने तपाईँले खोज्नुहोस् यही हो नक्सा भने नक्सै हालिदिनु भएको छ। ए ठिकै गर्नुभयो होइन तर धेरै भिआइपी भिभिआइपीको छ हिजो तिनै मान्छे हुन् तर दोजर त हान्नु पर्यो नि त भने सुकुम्बासीले ओगटेको सरकारी जग्गामा चाहिँ दोजर हान्ने अनि भिआइपीले ओगटेको सरकारी जग्गामा चाहिँ नहान्ने आश्चर्यको कुरा म तपाईँलाई सुनाइदिन्छु। सुकुम्बासी बस्ती तबाह हुँदा बमबार्डिङ भएको शैलीमा डोजर आतङ्क मच्चिँदा मिठाई बाँड्ने यिनै हुन् स्याम्पेनका बोतल फोड्ने यिनै हुन् अनि यिनका घरमा हान्नु पर्दैन त भने के अब उनीहरू त ठुला बडा पाउँछ होला उनीहरू त सत्ताको तख्ता विभेदकारी नीति भयो नि त राज्यको विभेदकारी त छ त गरिबको लागि चमेली बोलिदिने कोही छैन भने गरिबको बस्ती तोड्ने अब त्यही भएर गरिब दुखीले बाँच्ने अधिकारै छैन भने जस्तो काहीँ टेम्पो भिरबाट लडाइदिने है। अहिले त निर्लज्ज बयानबाजी आएछ वन विभागको हेर्नुहोस् त्यहाँ चाहिँ होइन त्यसो होइन त्यो पन्साउन खोज्या गुटुटु गढ्यो भनेर त्यस्ता वाहियात कुराहरू गरिरहेछन्। त्यो धनादेवीले बिचरा नाम धना रहेछ तर बिचरा धन नभएको धनादेवी उनले गरी खाने मेलोमेसो पनि बन्द गराइदिए। अब यहाँनिर मैले देखेको कुरा के भने त्यही फोटोकै सन्दर्भमा पनि म यसो हेरेँ के चियादानी के अरे त्यो चिया अड्डामा जानुभएछ उहाँ संसदमा आउन उहाँलाई फुर्सद छैन अड्डा होइन बयान चियादानी नै होला उहाँको चियादानी के हो त्यहाँ अब त्यहाँ जानुभयो रमाइलो गर्नुभयो भिडियो खिच्नु हो कि चियादानी चिया टाइम नै होइन त्यस्तै के फेरि अनेक थरी छ नाम लिँदै चियासाला यस्तो के होला त्यो होइन। उहाँले त मलाई यो उहाँको स्ट्याटस हेर्दा चाहिँ यो मोहन कोइरालाको एउटा कविता थियो के फर्सीका जरा आफै पनि व्याख्या गर्नुहुन्न थियो जसलाई जसरी व्याख्या गरे नि हुन्थ्यो। ईश्वर बल्लभको आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् भन्ने अर्को काव्य थियो। अब उहाँको यो एब्स्ट्र्याक्ट स्ट्याटस आउँदा कहिलेकाहीँ हाँसो पनि उठ्छ। उहाँले एउटा स्ट्याटस लेख्नु भएछ उहाँलाई मनपर्ने टिम छैन रे त्यो भएर वर्ल्ड कप हेर्ने जाँगर चलेन। उहाँले किटेर लेख्नु पऱ्यो नि मलाई नेपाल मनपर्छ तर नेपाल खेल्दै छैन त्यस कारण म वर्ल्ड कप हेर्न जाँगर चलाउँदिनँ भनेर लेख्नु पर्थ्यो। अब उहाँले नेपाल छैन भनेर चिन्ता गरे कि भारत छैन भनेर नेपालै नहुनु पनि त सक्ने भारतले खेला छैन पाकिस्तानले खेला छैन चाइना छ कि छैन चाइना छैन होला जे होस् उहाँले भारत छैन भनेर चिन्ता गरे कि नेपाल छैन भनेर चिन्ता गरे के हो उहाँको आशय मूर्त त हुनु पर्यो नि के हो त
किनभने उहाँले पक्कै पनि भारत छैन भनेर चिन्ता गरे होला, किनभने उहाँलाई भारतको जमिन मिचिएको चिन्ता रहेछ। त्यति धेरै पनि हामी आलोचनात्मक चेत नराखौँ होइन। एउटा कुरा चाहिँ मलाई मेन्सन गर्न वर्थ लागिरहेको छ, यो अन्तर्वार्तामा तपाईँलाई निकै गाह्रो भइरहेको छ। ऊ त्यहाँ पनि टोकिरहेको छ, लामखुट्टेले त्यहाँ पनि टोकिरहेको छ, तपाईँलाई त्यही भएर यो ठाउँमा नबसौँ भन्छ। अस्ति तपाईँलाई जुन जुन मच्छरले आक्रमण, आज म जुत्ता लाएर आएको छु, त्यही भएर तिनका सन्तानले मलाई, किनभने फङ्गल इन्फेक्सनले जुत्ता लाउनु नहुने होइन, तर आज जुत्ता लाएर आएको छु कि। ठिक गर्नुभयो। मच्छर 48 घन्टामा परम धाम हुन्छन् रे, तिनका सन्तानले मलाई हैरान बनाए। अस्ति तपाईँलाई टोक्नेका सन्तानले। अस्ति मैले मात्र ब्लड डोनेसन गरेको थिएँ, आज तपाईँले पनि गर्नुभएछ। तपाईँले एक पाउ त गइसक्यो है। एउटा कुरा चाहिँ वर्थ मेन्सनिङ के हो भने मैले पटक क्या त्यति बेला धेरै नेताहरूलाई भने क्या, इन्टरभ्यू त मैले कति अब एमालेका नेताहरूको कतिको लिएँ होइन, सत्तामा भएका धेरै नेताहरूको ल्याएको छु। डिजिटल मिडियालाई तपाईँहरूले अवहेलना गर्नु हुँदैन है। डिजिटल मिडियालाई पनि तपाईँले मिडियाको थानमा राख्नुपर्छ, तपाईँले संरक्षण गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्थे होइन। उनीहरूलाई के लाग्थ्यो भने यी बगमफुसीहरू हुन् जस्तो लाग्थ्यो कि। तर एमआरआर मार्फत, मेन्स रुम रिलोडेड भन्ने ग्रुप मार्फत चाहिँ कसरी बालेन शाहको व्यक्तित्व विकासदेखि लिएर, मलाई त्यो फर्स्ट डे जब बालेन शाह काठमाडौँबाट चुनाव लड्नको लागि नोमिनेसन दर्ता गर्नको लागि झापामा पुगेँ नि, यत्रो मास कहाँबाट आयो, यो सामान्य मास होइन भन्ने लागेको थियो होइन। त्यो उनीहरूले डिस्कर्डबाट अथवा अन्य कुनै के हुन्छ उसबाट हो कि भन्ने लागिरहेको थियो। त्यो सबै उनीहरूले छुट्टा छुट्टै ग्रुपहरू, प्राइभेट ग्रुपहरूबाट चाहिँ त्यसरी मान्छेहरूलाई चाहिँ आफ्नो इम्प्रेसनहरू दिने उनीहरूको चलन रहेछ। अनि त्यति बेला एउटा ट्रोल के चल्यो भने नो हर्क ओन्ली बालेन भन्ने लेख्ने आएको थियो होइन, अहिले हरायो त्यो। अनि त्यति बेला के गर्थ्यो भने एउटाले हर्क साम्पाङले लेखेको एउटा स्ट्याटसमा सबै कमेन्ट त्यही हुन्थ्यो कि। त्यही बात सबै मान्छेको त्यही हुन्थ्यो। डिस्कर्डबाट कसरी सुशीला कार्कीलाई छान्यो यो कुरा त क्लियर छ क्या। क्लियर छ। डिजिटल कुराहरूमा पनि अलिक स्याबी हुनु पऱ्यो, त्यस्ता मान्छेहरूलाई पनि तपाईँले अलिकति चाहिँ स्थान दिनु पऱ्यो भन्दाखेरि हामीलाई चाहिँ होइन त्यो पात पतिङ्गर जस्तो सोचे क्या। कहाँ हामी यत्रो कमाएको छौँ, हाम्रो यत्रो सम्पत्ति छ, तिमीहरू हाम्रो अगाडि फैलाउने भन्थ्यो कि तिनीहरूले। आज तिनीहरूको हालत के भयो है त्यो डिजिटल मिडियालाई नबुझ्दाखेरि। दिउँसै जुन तारा देखिहाल्यो डिजिटल प्लेटफर्मको तपाईँको स्ट्रेन्थ, डिजिटल प्लेटफर्मको, डिजिटल मिडियाको स्ट्रेन्थ होइन लाई नबुझ्दाखेरि आज बिचराहरू कसरी चाहिँ डाँडा पारेको जुन। आज हाम्रो फरेन पोलिसी तपाईँले पढ्नुभयो हिजो नेपाल खबरले चाहिँ एउटा लामो ब्लग लेखाएको छ के विश्वकर्मा हुनुहुँदो रहेछ, मैले निकै राम्रो मेहनत गरेर लेख्नु भएको छ। त्यो बालेनको व्यक्तित्व ब्रान्डिङ गर्नको लागि एमआरआरले कति कसरी महत्त्वपूर्ण भूमिका खेल्यो, एमआरआर कसले स्थापना गर्यो होइन भन्ने कुराहरू यति मजाले लेखेको छ। सबै छ। अहिले त्यो इन्टरनेसनल प्र्याक्टिस पनि हो। नेपालको फरेन पोलिसी जब डिप स्टेटले बनाउन थाल्यो, नेपालको डोमेस्टिक पोलिसीमा डिप स्टेटको हस्तक्षेप हुन थाल्यो। युद्धमा अर्काले युद्धमा तपाईँको इरानले होइन यसले त अर्कै खालको वेपन युज गर्यो भनेर चुप लाएर बसिरहेको भए इरानले जित्दैन थियो नि त। उसले पनि आफूलाई सुसज्जित त गर्यो नि त। गर्यो तर यिनीहरूले आफूलाई कहिले अपडेटै गरेनन्। राइट। अब यो मच्छरको ज्यादतीको बावजुद पनि अन्तिममा म तपाईँलाई के भन्छु भने सुन्नुहोस् है, यो बारेमा जस्तो पर्सनालिटी कल्ट कसरी गर्ने, इभिललाई डेभिललाई इभिल डेभिललाई गड कसरी बनाउने, गडलाई इभिल डेभिल कसरी बनाउने, एउटा व्यक्तिको पर्सनालिटी लाई छेदविच्छेद बनाइदिने, ध्वस्त बनाइदिने, डिस्ट्रोय गर्ने काम कसरी गर्ने र एउटा बेवकुफलाई कसरी हिरो बनाउने, हिरोलाई कसरी जिरोलाई कसरी हिरो, अनि हिरोलाई कसरी जोकरलाई कसरी हिरो बनाउने, सुनलाई कसरी लसुन बनाउने, लसुनलाई कसरी सुन बनाउने, काजीलाई कसरी पाजी बनाउने, पाजीलाई कसरी काजी बनाउने भन्ने कुरोको तय अहिले डिजिटल प्लेटफर्मबाट हुन्छ। सबभन्दा ठुलो पोलिटिक्स कहीँबाट हुन्छ भने डिजिटल मिडियाबाट हुन्छ भन्ने कुरो बुझ्न ढिलाइ गरेको हुनाले रासोपाले लतार्यो। त्यही कुरो बुझ्न चतुरता देखाउनाले बालेनहरू जस्ता कच्चा मान्छेहरू काठमाडौँ मेट्रोपोलिटन सिटीबाट हनुमान जम्प गरेर सिंहदरबार पुगे। तपाईँले वर्णन गरेका कुरा, अब इन्डियामा मोदी स्मार्ट रहेछन्, अब त उनको युग पनि जाला। त्यहाँ कक्रोच जनता पार्टी आइटी सेलै उनले जम्मा गरिरहेका छन् गरे। तर हामी कहाँ चाहिँ के भने उहिले अखबारकालीन सोचका मान्छे कान्तिपुरमा आयो, फलाना अखबारमा आयो, स्तरीय मिडियामा आयो, हामी नि हौँ। त्यो युट्युबमा किन आउने, युट्युबै हो नि तिनीहरू सबै युट्युबमा आइसक्यो अहिले भने भनेर यिनीहरू। राजेन्द्र दाई आफै युट्युबमा त गइसक्नु भयो। अब सबै आयो राजेन्द्र दाई, अर्को के अरे हाम्रो टिकाराम यात्री, अर्को सबै आइसक्यो भने अर्को प्रयोगशाला लेख्ने हाम्रो के अरे सुधीर शर्मा, सबै आइसक्यो। त्यस कारणले अब शक्तिशाली उही डोनाल्ड ट्रम्पले पहिलो इलेक्सन गर्दा भनेको थियो नि त, मलाई CNN चाहिँदैन, BBC चाहिँदैन, इन्टरनेसनल हेराल्ड ट्रिब्युन चाहिँदैन, न्युयोर्क पोस्ट चाहिँदैन, मलाई सर्वशक्तिमान
त्यतिखेर सायद टिकटक आएको थिएन, युट्युब भए हुन्छ, मलाई इन्स्टा भए हुन्छ, मलाई फेसबुक भए हुन्छ, मलाई सोसियल मिडिया भए हुन्छ। कहाँ भने युट्युबलाई त नगर्ने नि त्यति बेला, त्यो 2 तिहाईको सरकार भए बेला बाफ्रे युट्युबलाई गन्थे त। युट्युबै भन्थे, अहिले त्यही युट्युब खोज्दै हिँडेका छन्। हो र? हो। ल थ्याङ्क यू भेरी मच। थ्याङ्क यू।